अब तपाईँले आशु शर्माको एक शेर सुन्नुहुनेछ, त्यसपछि यसको नेपालीमा अनुवाद। ख्वाहिशें बेजुबान नहीं होती, बस ये रहती हैं अनसुनी अक्सर। ख्वाहिशें बेजुबान नहीं होती, बस ये रहती हैं अनसुनी अक्सर। ख्वाहिशें बेजुबान नहीं होती, बस ये रहती हैं अनसुनी अक्सर। इच्छाहरू जिब्रोविहीन छैनन्, तर तिनीहरू प्राय सुनिएका छैनन्। इच्छाहरू जिब्रोविहीन छैनन्, तर तिनीहरू प्राय सुनिएका छैनन्। ख्वाहिशें बेजुबान नहीं होती, बस ये रहती हैं अनसुनी अक्सर। ख्वाहिशें बेजुबान नहीं होती, बस ये रहती हैं अनसुनी अक्सर। इच्छाहरू जिब्रोविहीन छैनन्, तर तिनीहरू प्राय सुनिएका छैनन्।